I am the perfection, I'm also the error. I am the success, I'm also the failure. Hello, Chiragzi. Hello. So, kis khabar aajko? So, aramai chha. Chiso badhya chha. So, ekdam long due conversation hai. Asti nai kati bhayesyo kura garne bhaneko ani kura chai garna pairahe thaina. Hamro last time त्यो कन्भर्सेसन के अरे गर्ने भन्दाखेरि चाहिँ फर्स्ट टाइम माई हस्बेन्ड वाज बिरामी होइन हुनुभयो अनि त्यस पछाडि म बिरामी भएँ अनि देन त्यस पछाडि फेस्टिभल आयो होइन अनि हामी त्यतिकै रोकिरहेको थियो सो या एकदम एकदमै लङ त्यो ग्याप भयो कन्भर्सेसनको चाहिँ बट आइम ग्ल्याड द्याट वी आर फाइनली टकिङ अनि स्पेसली आइ एम ग्ल्याड टु मिट यु बिकज क्लब हाउसबाट हामी चिनेको है हो डु यु रिमेम्बर द्याट मलाई याद छ हामी एउटा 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 रुममा थियो के अरे त्यो रुममा सायद 27 बिहे 29 बच्चा भन्ने यस्तै टपिकमा चाहिँ के कुरा हुँदै थियो क्या हो त्यही त्यही टपिकमा डिस्कसन भइरहेको थियो अनि त्यसमा हामी कुरा गरिरहेको थियौँ अनि देन त्यस पछाडि चाहिँ त्यस आई थिङ्क द्याट वाज माई लास्ट क्लब हाउस कन्भर्सेसन जस्तो पनि लाग्छ त्यस पछाडि मैले क्लब हाउस डिएक्टिभेट गरेँ नट बिकज अफ द्याट कन्भर्सेसन बट यसै लाइक टु मेनी एप्स पनि जस्तो भयो कि अनि त्यस पछाडि छोडेको नै भयो ओके सो ग्ल्याड द्याट वी आर हियर एज अ होइन Let's start from about introduction nai hai ta ani by the way yo conversation feri maile tapai lai sodhne ani tapai le answer dine matra hoina hai just it's conversation not interview bhanera desari lina hai conversation so hami beech ma like ke sodhna sakchau kura garna sakchau ani des pachadi mala pani sodhna saknu huncha haina ma pani answer garna sakchu so tesari chai hami janchau hai ta so maybe tapai introduction bare suru garam na सो आई एम चिराग थापा म चाहिँ सफ्टवेयर इन्जिनियर पेसाले अनि अहिले चाहिँ म एमट्रेक्स टेक्नोलोजी कम्पनीमा चाहिँ प्रडक्ट हेड अनि हामी चाहिँ यहाँ एमट्रेक्स टेक्नोलोजीमा हेल्थ केयर सम्बन्धी चाहिँ हामीले सफ्टवेयरहरू काम गर्छौँ सफ्टवेयरहरूको लागि जहाँ चाहिँ हस्पिटल फार्मेसी त्यसपछि हेल्थ केयर इन्डस्ट्रीमा काम गर्ने प्रोफेसनल्सहरू उहाँहरूलाई एउटा इको सिस्टममा बाँधेर चाहिँ कुनै पनि एउटा पेसेन्टलाई एकदमै राम्रो सस्टेनेबल क्योर प्रोभाइड गर्ने चाहिँ हामीले सोल्युसनहरू डिजाइन गर्छौँ डेभलप गर्छौँ र अहिले हामी चाहिँ अलमोस्ट 15 जस्तो भइसक्यो हामी यो फिल्डमा काम गरिरहेको अनि हामी नेपालमा चाहिँ अहिले फार्मेसीलाई टार्गेट गरेर अहिले सफ्टवेयरहरू रोल आउट गरिरहेछौँ साथै हामीसँग चाहिँ हस्पिटल को लागि चाहिँ त्यहाँको पेसेन्टको केयर म्यानेजमेन्ट प्र्याक्टिस म्यानेजमेन्ट अनि इन्सुरेन्स क्लेमको त्यो सबै म्यानेज गर्ने चाहिँ हामी सिस्टममा हामी काम गरिरहेछौँ सो बेसिक चाहिँ ओके सो या मलाई लास्ट टाइम हामी यो यही तपाईँको प्रोफेसनको बारेमा कुरा गरिरहेको पनि याद छ अनि म चाहिँ एकदम नयाँ हो है यो स्पेसली सफ्टवेयर इन्जिनियरिङ नो आइडिया अबाउट इट मलाई के पनि नै थाहा छैन सो यु हेभ टु मेक यु अन्डरस्ट्यान्ड है त तर मैले बुझेको चाहिँ अहिले अब हेल्थ केयर एकदमै इम्पोर्टेन्ट भनेर त स्पेसली अब पहिले पनि थियो तर आफ्टर कोभिड चाहिँ एकदमै हामी सबैजना कन्सियस भइरहेछौँ होइन पहिले चाहिँ अलिअलि बिरामी भएपछि बल्ल हुन्थ्यो बट देन अब चाहिँ कसरी बिरामी नै नपरौँ भन्नेमा गइरहेछ सो हाउ हेज दिस होल चेन्ज बिन फर यु अनि तपाईँहरूको इभन कम्पनीको लागि पनि कस्तो भइरहेछ अनि एज अ प्रोफेसन पनि इन्जिनियरिङ अनि प्लस हेल्थलाई जसरी कम्बाइन गर्न खोजिरहनु भएको छ सो फर्स्टमा चाहिँ मैले तपाईँको क्वेसन ब्रेकडाउन गर्दाखेरि चाहिँ लेट्स टक अबाउट यो पोस्ट कोभिडको कुराहरू चाहिँ फर्स्टमा सो एकदम अनएक्सपेक्टेड घटना जस्तो भयो क्या यो होइन हामी त्यो चाइनामा वुहानमा चाहिँ कता कता सुनिरहेको थियो तर त्यसपछि अचानक फ्लडेड भयो अनि हामी पनि लकडाउन यताउति कुरा हुन थाल्यो सो हाम्रो खास कम्पनी चाहिँ हामी त्यतिखेर नै सुरु गरेको हो होइन ठ्याक्क हामी त्यो पहिलो लकडाउनभन्दा अलिकति अगाडिबाट चाहिँ हामी चाहिँ लगभग 6-7 अगाडिबाट हामी रिसर्च सुरु गराएको थियौँ हेल्थ केयरमा चाहिँ हाम्रो नेपालको कहाँ छ त हामी नेपालीहरू हाम्रो इन्डस्ट्रीहरू टेक्नोलोजीमा कहाँ छ हेल्थ केयर टेक्नोलोजीमा कस्तो छ
अनि प्र्याक्टिसेसहरू के कस्तो छ भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ सुरु गराएको थियौँ यो कुराहरू. अनि त्यो गरिसकेपछि चाहिँ ल एज अ एउटा इन्टिटी एउटा कम्पनी चाहिँ हामी सुरु गर्नुपर्छ भनेर चाहिँ हामीले ठ्याक्क चैतको 8 गते सुरु गर्ने भनेर चाहिँ हामी सब प्लान गराएको थियौँ होइन ठ्याक्क. अनि त्यसै 10 गतेबाट चाहिँ हाम्रो फर्स्ट लकडाउन सुरु भयो. सो एज अ एउटा उमा चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति त्यो तपाईँमा त्यो हुन्छ नि एउटा एड्रिनलिन रस भइरहेको हुन्छ तपाईँ आफ्नो आइडिया लिएर त्यसपछि ल अब चाहिँ यो चाहिँ हुन्छ नि ल भवाल हुन्छ फाँडिन्छ यो कुरा भन्ने हुन्छ नि त्यो त्यो एनर्जीलाई चाहिँ एउटा पज चाहिँ दियो कोभिडले. तर त्यसको एउटा अर्को पाटो चाहिँ के पनि भइदियो भन्दाखेरि त्यो घरमा हामीलाई सीमित गरिदियो नि त होइन त्यो हामी 6-7 महिना जस्तो हामी घरमा सीमित हुँदाखेरि चाहिँ त्यसले चाहिँ के सिकायो भन्दाखेरि अलिक फोकस हुन पनि सिकाइदियो कि भन्नाले एउटा बिहान उठेपछि ल म आज यो टपिक हेर्दैछु भनेपछि त्यतिखेर चाहिँ हामीले चाहिँ रिसर्च गर्न पायौँ अझ इनडेप्थमा नेपालमा पहिला भएको सर्वेहरूलाई हेर्न पायौँ त्योसँग अरू देशसँग पनि तार्न पायौँ सँगसँगै के भन्छ यो स्कलरहरूले लेख्नुभएको पेपरहरू पनि अझ मजाले पढ्न पायो त्यो टाइम चाहिँ हामीले मैले चाहिँ दिन सकेँ. सो त्यही भएर त्यसको एउटा पोजिटिभ पार्ट चाहिँ त्यो पनि रह्यो साथसाथै अब एकदमै डेभस्टेटिङ टाइम पनि थियो त्यो होइन जहाँ चाहिँ अब हामी हरेक दिन केही न केही नराम्रो खबरहरू सुनिरहेछौँ साथै हामी हेल्थ केयर इन्डस्ट्री चाहिँ हाम्रो कतिको भनरेबल रहेछ होइन कति चाहिँ हाम्रो खास ब्रेकडाउन त पहिल्यै थियो जस्ट हामीलाई त्यसलाई आइडेन्टिफाई गर्न चाहिँ हामीलाई कति सजिलो बनाइदियो होइन सजिलो भन्दा पनि देखाइदियो हाम्रो कमजोरीहरू अनि साथै एजुकेसन होइन कस्तो चाहिँ हामीले यो यसरी यो एउटा यो हाम्रो मेथोलोजी भनेको त यो गुरु शिक्षकको नै मेथोलोजी छ नि अझै पनि हामी स्कुलमा जाने पढ्दैछ तर त्यसलाई चाहिँ हामीले अनलाइनमा पुस गर्दाखेरि हामीसँग आएको च्यालेन्जेसहरू र हामी हाम्रो एजुकेसनको त्यो प्रिमिटिभनेस र कति चाहिँ रहेछ भन्ने खालको कुराहरूलाई चाहिँ त्यो देखाइदियो एक्सपोज गर्यो. कोभिडले चाहिँ त्यो कुरामा चाहिँ एकदम एउटा राम्रो पक्ष चाहिँ के भइदियो समय एकदम कन्सन्ट्रेट गर्नलाई एउटा समय दियो अरू डिस्ट्र्याक्सनबाट टाढा बसेर एउटा राम्रो खालको रिसर्चहरू गर्न पायो भने त्यो सँगसँगै अर्को कुरा चाहिँ के भइदियो भन्दाखेरि अब हाम्रो अरू सिस्टमहरू एज हामी सोसाइटी एज हाम्रो हेल्थ केयर इन्डस्ट्री चाहिँ कस्तो छ भनेर पनि एक्सपोज चाहिँ गरिदियो. सो कोभिड अनि सँगै आफ्नो एउटा त्यो कामको एउटा त्यो एनर्जीलाई पज अनि रिथिङ अनि फेरि थिङ सबै चाहिँ त्यसले चाहिँ प्रोभाइड गरेको छ कोभिडले. ओके अब त्यो ठ्याक्कै त्यसको मेरो अहिलेको क्वेसनको सेकेन्ड पार्टमा जान्छ है त. इन्जिनियरिङ भन्ने बित्तिकै इट्स हेल्थ केयर भन्दा मैले बुझ्ने अनुसार र सामान्य हामी हुन्छ नि मान्छे जो चाहिँ इन्जिनियरिङ गर्दैनौँ इन्जिनियर भनेर थाहा पाउने बित्तिकै इट्स डिफरेन्ट देन मेडिकल फिल्ड भनेर बुझिन्छ होइन. बट देन तपाईँहरूले चाहिँ कम्बाइन गरिनु भएको छ सो त्यसको आफ्नै के भन्छ प्रोस्पेक्ट्सहरू पनि होला बट च्यालेन्जेसहरू पनि होला. सो हाउ डु यु सी द्याट त्यो चाहिँ अब यस्तो छ हामीले चाहिँ सधैँ पनि यो दुईवटा कुरालाई चाहिँ हामी एकदमै टाढा राख्छौँ होइन जस्तै हामी हेल्थ केयर भनेपछि मेडिकल भनेर हामी अझ त्यसलाई क्याटेगोराइज गर्ने हो भने त टेक्निकल अनि नन टेक्निकल भनेर ठ्याक्कै दुइटालाई ब्रान्च आउटै गरिन्छ. तर त्यो सँगसँगै चाहिँ हामी कसरी चाहिँ एउटै हुन सकिरहेछौँ भन्दाखेरि चाहिँ टेक्नोलोजीले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि हाम्रो एउटा एउटा मिथ हामीसँग सधैँ छ क्या हामी एज अ ह्युमन बिङ हामी के सोच्छौँ भन्दाखेरि भोलि चाहिँ हामीलाई रिप्लेस गर्छ भनेर चाहिँ हामी सोच्छौँ धेरै होला त्यो माइट बी होइन पछि कुनै बेलामा तर स्टिल त्यो त्यो पार्टमा हामी पुग्न अझ टाइम लाग्छ र टेक्नोलोजीले चाहिँ हामीले हामीले गरिरहेको हाम्रो जुन एभ्रिडे जुन काम हुन्छ नि त्यसलाई चाहिँ हाम्रो एफिसियन्ट मात्र गरिदिने सहयोग मात्र गर्ने हो एड मात्र दिने हो होइन. सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि जस्तै यो हेल्थ केयरमा चाहिँ हामीले कसरी टेक्नोलोजीलाई हामीले इन्ट्रिग्रेट गर्न सक्छौँ त जस्तै फर इन्स्टान्स अहिले हामी इक्जाम्पल कुरा गर्दाखेरि हामी इलेक्ट्रोनिक हेल्थ रेकर्डको कुराहरू गरिरहेको छौँ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेडिकल हिस्ट्रीहरू चाहिँ हामी रेकर्ड गर्छौँ एउटा ठाउँमा र त्यसलाई एआई मेसिन लर्निङ होइन यो युज गरेर चाहिँ
हाम्रो हेल्थ कन्डिसनहरूलाई चाहिँ हामी एनालाइज गर्छौँ होइन. सो अब त्योमा चाहिँ कस्तो छ भन्दा हाम्रो प्रिमिटिभ वे के हो भन्दाखेरि हामी कुनै पनि हस्पिटलमा जान्छौँ, त्यहाँ ओपिडी कार्डहरू पैसा तिर्छौँ, कार्ड बनाइदिनुहुन्छ उहाँहरूले, एउटा नोटबुक जस्तो, एउटा डायरी जस्तो, त्योमा डक्टरले हाम्रो के भन्छ कम्प्लेनहरूलाई रजिस्टर गर्नुहुन्छ, उहाँले डायग्नोस गर्नुहुन्छ, त्यसपछि टेस्टहरू लेखिदिनुहुन्छ, त्यो टेस्टको रिजल्ट आउँछ, त्यो सबै पेपर बेस्ड हुन्छ. र हामीले त्यो पेपरको त्यति भ्यालु गर्दैनौँ. एउटा सर्टेन टाइम पछि हामी त्यो कहाँ छ भनेर हामीलाई पनि थाहा हुँदैन होइन. र अर्को पालि जाँदाखेरि चाहिँ फेरि हामीलाई त्यो मेबी रिपिटेटिभ पनि गर्न सक्नुपर्ने हुन्छ. र साथै कस्तो पनि हुन्छ भन्दाखेरि पहिला गरिसकेको आइडेन्टिफिकेसनहरूले चाहिँ त्यो केसेसहरूले नै हामीलाई अबको फ्युचर प्रेडिक्ट गर्न पनि सजिलो गराइदिएको हुनसक्छ. या मानव फर इन्स्टेन्स त्यसको अर्को इक्जाम्पल दिँदाखेरि चाहिँ 5-6 वर्ष अगाडि कुनै हामीले एउटा मेडिकेसन ट्राई गराएको थियौँ भने त्यसको अरू रियाक्सनहरू चाहिँ हामीलाई 5-6 वर्षपछि पनि देख्न सक्ने हुन्छ. तर हामीसँग त्यो हिस्ट्री नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई डायग्नोस गर्न सक्दैनौँ होइन. सो हामीले जस्ट गर्न खोजेको के हो भन्दाखेरि त्यो हराएर जाने पेपरलाई चाहिँ इलेक्ट्रोनिक पाराले हामीले एउटा ठाउँमा राख्न सक्यौँ भने भोलि हामीलाई के होस् भन्दाखेरि हाम्रो हामीभित्रको के छ त हाम्रो रोगलाई चाहिँ डायग्नोस गर्न सजिलो होस् होइन. त्यसरी नै हामीले चाहिँ एउटा के भन्छ एउटा हाम्रो रिसर्च अनि हामीले त्यो इनिसियल फेजलाई चाहिँ त्यो व्हाइट पेपर भन्दो रहेछ नि आफ्नो एउटा त्यो सोचलाई चाहिँ हामीले प्रेजेन्ट गर्न चाहिँ हामीले त्यसरी खोजेको हो. र हाम्रो फाइन्डिङमा चाहिँ के थियो भन्दाखेरि नेपालको मेडिकल डेथमा चाहिँ अप टु 35-40% मेडिकल डेथहरू चाहिँ रङ डायग्नोसिसको कारणले हुँदो रहेछ, रङ मेडिकेसनको कारणले हुँदो रहेछ. र जसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीलाई यस्तो हेल्थ हिस्ट्री चाहिँदो रहेछ. अनि हो त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ हामीसँग त डेटा हुनु पर्यो होइन. अनि त्यो मेडिकल डेटाले चाहिँ हामीलाई के गर्छ त यसरी अब हामीलाई चाहिँ एउटा सस्टेनेबल क्योर दिन होइन, भोलि भनौँ न ह्युमन बिङ आर सो सेल्फिस होइन, धेरै बाँच्नु छ एउटा राम्रो एउटा सोल्युसन चाहिँ हामीले प्रेजेन्ट गर्न सक्यौँ जसले चाहिँ हाम्रो हेल्थ केयर इन्डस्ट्रीमा काम गर्ने प्रोफेसनल्सहरूलाई हेल्प गर्छ, उहाँबाट चाहिँ हामीले एउटा राम्रो केयर पाइन्छ भनेर चाहिँ हामीले एउटा सोच बनाइसकेपछि अब त्यो गर्ने कसरी भन्दाखेरि त्यतिखेर चाहिँ अब हामीलाई इन्जिनियरिङ चाहियो होइन. हामीले डेटाको कुरा, सफ्टवेयरको कुरा, मेसिन लर्निङको कुराहरू चाहिँ हामीले कसरी इन्ट्रिगेट गर्ने त भनेर चाहिँ हामीले त्यसरी प्रेजेन्ट गर्दाखेरि चाहिँ यसरी चाहिँ हामी एउटा भनौँ न एउटा कम्प्लिट सर्कलमा होइन. हजुरलाई डक्टरले प्रिस्क्राइब गरिदिनु भयो औषधि, ठ्याक्क तपाईँले फार्मेसीमा जानुभयो, त्यो औषधि लिनुभयो, हजुरले ट्र्याक गर्न पाउनुभयो कति खानुभयो कति खानु भएन होइन. हामी त अहिले टेक्नोलोजी त हामी घेरा छ नि त छ होइन. हजुर कति आज एक्सर्साइज गर्नुभयो होइन, औषधि टाइम, त्यो सबै हामीले एउटा राम्रोसँग एउटा इको सिस्टममा एउटा कम्प्लिट सर्कलमा चाहिँ हामीले लिन सक्यौँ भने चाहिँ हाम्रो हेल्थलाई चाहिँ हामीलाई सजिलो हुन्छ होइन. हामीलाई नै क्योर पाउन एकदम सजिलो हुन्छ र जसले चाहिँ हामीलाई अझ आयु थप्ला भनौँ तरिकाले भन्दाखेरि चाहिँ. सो त्यसैको लागि चाहिँ हामी एउटा के भन्छ ल हेल्थ केयरमा चाहिँ हामी यसरी लाग्नुपर्छ, हामी एज अ इन्जिनियर चाहिँ हामीले कसरी हेल्प गर्न सक्छौँ त हेल्थ केयरलाई भन्दाखेरि यही कुराबाट चाहिँ हामीले हेल्प गर्न सक्छौँ भनेर चाहिँ हामी यसरी नन टेक्निकल र टेक्निकल मैले एकदम मजाले बुझेँ, एकदम राम्रोसँग बुझाउनु पनि भयो होइन, मैले राम्रोसँग बुझेँ अहिले. अनि आई रियली थिङ्क यु बुझिसके पछाडि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट छ, एकदम आवश्यक छ अहिलेको लागि भन्ने भन्ने मलाई लाग्छ. बिकज मलाई आफैलाई पनि त्यो फिल भएको, तर त्यो त्यो लेभलसम्म चाहिँ कसरी गर्ने भन्ने नसोचेको पार्टमा चाहिँ जस्तो त्यो ओभरअल फ्यामिलीमा नै हुन्छ नि, यति धेरै डकुमेन्ट्स हुन्छ क्या हेल्थकै, यस्तो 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 भयो, यो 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 भयो. किनभने मैले अघि हजुर भनिरहेको थिएँ नि म बिरामी भएको थिएँ भन्ने विषयमा, मलाई मेरो त्यो डायग्नोसिस मलाई टाइफाइड भएर चाहिँ क्या खासमा त्यो टाइफाइड डायग्नोसिस गर्नलाई नै टाइम लाग्यो क्या, वेन आई वाज डायग्नोज कि म टाइफाइड भएको भनेर. त्यस पछाडिको मेडिकेसन पार्ट वाज नट द्याट डिफिकल्ट, तर
त्यहाँसम्म नपुग्नको लागि चाहिँ अरू सिम्टम्स अरू सिम्टम्सलाई त्यो हटाउँदै हटाउँदै हटाउँदाखेरि टाइफाइड भनेर लास्टमा थाहा भयो कि अनि त्यो त्यो फेज चाहिँ वाज भेरी डिफिकल्ट फर मी के मलाई चाहिँ एकदमै होइन हस्पिटलमा बस्दा छ गाह्रो भएको छ है अनि त्यस पछाडि अहिले आउँदाखेरि चाहिँ इट्स लाइक कति धेरै डकुमेन्ट्सहरू छ क्या अनि त्यो डकुमेन्ट्सलाई सेभ गर्दा राख्नु पर्यो पछिलाई पनि काम लाग्छ होइन के भएको थियो कसो भएको थियो भनेर तर तपाईँले अहिले भन्नुभयो अनुसार चाहिँ त्यो भयो भने वा गरियो भने चाहिँ एकदम इम्पोर्टेन्ट हुने रहेछ भन्ने मैले रियलाइज गरेँ अब चिरागजी यही कन्टेक्स्टमै मैले जोड्न खोजेको चाहिँ वाज हेल्थ केयर तपाईँको आफ्नो लाइफ है अब यस इट्स इम्पोर्टेन्ट तर तपाईँको आफ्नो लाइफमा चाहिँ हेल्थ केयरको इन्टिग्रेसन वाज अलवेज द के भन्छ गोल कि तपाईँले योभन्दा अगाडि पनि अरू केही गर्नुभएको थियो अनि फाइनली अहिले आएर चाहिँ हेल्थ केयरमा जानुपर्छ भन्ने सोच्नु भएको सो सो पछाडि फर्केर हेर्दाखेरि चाहिँ एकदमै धेरै कुराहरू गर्यो होइन जस्तै म चाहिँ कुन फेजको मान्छे हो भन्दाखेरि त्यो हामी त्यतिखेर चाहिँ हामीलाई यो एकदमै यो अस्ट्रेलियाको भूत लाग्ने त्यो टाइम पिरियडको हामी मान्छे प्लस टू सकाएपछि ल अब हामी अस्ट्रेलिया जानुपर्छ है भन्ने त्यो फेजमा चाहिँ हामी थियौँ. अहिले चाहिँ त्यति पिरियड छैन तर त्यो ठ्याक्क त्यो एउटा पिरियडमा चाहिँ त्यो थियो. अनि त्यो गर्दा गर्दै के थियो भन्दाखेरि एज अ पर्सन चाहिँ मैले चाहिँ धेरै कुरामा चाहिँ ट्राई गरेँ होइन. सो अल्टिमेटली चाहिँ फोकस के थियो भन्दाखेरि म चाहिँ आफूलाई चाहिँ कसरी बेटर गर्न सक्छु भन्ने खालको कुराहरू चाहिँ थियो होइन. सो सुरुमा चाहिँ अब यसलाई पछाडि फर्केर हेर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ के थियो भन्दाखेरि एउटा यो नेपालीमा हामी भनिन्छ नि व्यापार अपार हो भनेर यो व्यापारी चाहिँ हुन जान्नुपर्छ है. पैसा कमाउने तरिका चाहिँ यो व्यापारै हो भन्ने चाहिँ त्यो पहिल्यैदेखि थियो. जस्तै मेरो होम टाउन चाहिँ बागलुङ हो अनि बागलुङमा चाहिँ हाम्रो हाम्रो गाउँमा चाहिँ हाम्रो एकदमै धेरै त्यो अम्बाको बोट छ कि जसलाई बागलुङमा चाहिँ बेलाउती भनिन्छ होइन. अनि हामीलाई सानैदेखि नै के हुन्थ्यो भन्दाखेरि हाम्रो बाजेहरू चाहिँ उहाँहरू चाहिँ रिटायर्ड आर्मी होइन उहाँहरू एकदमै त्यो आर्मी शासनबाट निस्किनु भयो अनि उहाँहरू चाहिँ एकदमै आर्मी बन्छु भन्दाखेरि चाहिँ एकदमै डिमोटिभेट गर्ने कि यस्तो चाहिँ हुनु हुँदैन आफ्नो केही गर्नुपर्छ भन्ने त्यो त्यस्तो खालको भन्नुहुन्थ्यो. अनि सो त्यो अम्बा धेरै हुने अनि अम्बा चाहिँ हामीले बेच्न लगाउनुहुन्थ्यो क्या दसैँमा 5 रुपियाँको 3 दाना 4 दाना होइन यसरी बेच्नुपर्छ यसलाई सर्ट गर ठुलो ठुलो छुट्टाऊ सानो सानो छुट्टाऊ अनि यसरी बेच भन्ने. सो त्यतिखेरदेखि नै व्यापार चाहिँ गर्नुपर्छ है गर्ने चाहिँ व्यापार हो भन्ने चाहिँ दिमागमा थियो. अनि जब त्यो प्लस टूको फेज सकेपछि हामी म चाहिँ काठमाडौँ आएँ. काठमाडौँ आएर त्यो अस्ट्रेलिया जानुपर्छ भन्ने भूतले मलाई पनि समात्यो. अनि त्यसपछि त्यो अस्ट्रेलिया जाने त्यो गर्ने बेलामा अब काठमाडौँमा चाहिँ बसिरहेको छ तर यहाँ चाहिँ यो कसो भन्दाखेरि म 12 कक्षासम्म चाहिँ बागलुङ बसेर काठमाडौँ आइपुग्दा चाहिँ मलाई एकदम एक्सप्लोर गर्नलाई अति धेरै टपिकहरू पाएँ कि यहाँ होइन एकदमै ब्रोड बनाइदियो क्या मलाई सोच्न. अनि त्यसपछि त्यतिखेर चाहिँ विवेकशील नेपाली भनेर एउटा एनजिओ एज अ रूप अफ एनजिओ पनि हुँदै थियो त्यो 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 पिरियडमा. अनि त्यही पिरियडमा चाहिँ त्यतिखेर चाहिँ नेपालमा चाहिँ कस्तो थियो भन्दाखेरि त्यो बेला टी सर्टको एउटा कल्चर पनि थियो त्यतिखेर प्रिन्टेड टी सर्टहरू खुब लगाउने कलर पनि थियो. अनि त्यसपछि त्यो विवेकशील छ भनेर एउटा थाहा थियो त्यहाँ ठाउँमा जाँदाखेरि गोविन्द नारायण दाई उज्जवल नारायण उज्जवल थापा दाईहरूसँगको त्यो भेटले चाहिँ त्यो होइन अन्टरप्रेन्योरसिप जुन हामी भनिन्छ नि होइन त्यो नै हो है. त अब सानोदेखि चाहिँ व्यापार अपार हो भन्ने पनि सुनेको काठमाडौँ आएर यस्तो मान्छेहरूले पनि हो अन्टरप्रेन्योरसिपकै कुरा गरेका छन् हो पक्कै पनि योमा त केही छ भन्ने भयो. त्यसपछि चाहिँ मेरो फ्यामिलीमा चाहिँ कस्तो भन्दाखेरि मेरो आमा चाहिँ उहाँ चाहिँ एकदमै आर्ट गर्ने मान्छे के कलामा चाहिँ रुचि भएको क्यालिग्राफी त्यसपछि स्केचहरू गर्ने. अनि मेरो बुवा फेरि नेपालीमा चाहिँ मास्टरेट गर्नुभयो होइन. अनि सो आमाको त्यो कलाको केही जिनको छिट्टा ममा परेछ बाबाको त्यो नेपाली पनि त्यो परा रहेछ. अनि ठ्याक्कै त्यो टी सर्टको पनि त्यो एकदम माहौल थियो एकदम प्रिन्टेड टी सर्टको त्यो कस्तो थियो भन्दाखेरि फ्रस्ट्रेटेड थिएँ
जस्ता मान्छेहरू अब संविधान सभाको ऊ पनि चुनाव पनि भएको थियो, त्यसपछि संविधान पनि भनेको बनेको टाइममा थिएन, अनि त्यसपछि त्यतिखेर चाहिँ मैले पनि अनि त्यो टी सर्ट उमा चाहिँ म जम्प भएँ। त्यतिखेर चाहिँ अब विवेकशील नेपाली भएको हुनाले त्यो पोलिटिक पनि हल्का थियो, पोलिटिक्सको कुराहरू पनि एकदमै छिरिरहेको थियो, अनि साथसाथै त्यो एउटा आर्ट गर्ने पनि मन थियो, नेपाली पनि एकदम मनपर्ने। त्यसपछि त्यतिखेर चाहिँ एउटा टी सर्ट मैले डिजाइन गरेँ, त्यो त्योमा के लेखेको थियो भन्दाखेरि म मस्त देश अस्त व्यस्त भनेर आफैले आफैलाई त्यो त्यो भनेर, अनि त्यसपछि चाहिँ त्यो हुन्छ नि आफै मेरै कमजोरी हो खास होइन, यो त्यो यो समाज आज हामी यसरी कुरा गर्दैछौँ, हामी यो लेभलको पोलिटिक्सको कुरा गर्दैछौँ, यो किन नभएको त, जुन हामीले एउटा आइडियलिस्टिक सोचेको छ नि त, त्यहाँ पुग्न नसकेको कारण त के भन्दा म नै हो, किन म त रमाइलाग्छु नि त, भोलि म त भिजा आयो भने त म त अस्ट्रेलिया जाने मान्छे, त्यो एउटा गिल्ट पनि आफूमा भएको हुनाले एउटा टी सर्ट बनाएर चाहिँ टी सर्ट बेचेँ। अनि त्यसपछि चाहिँ अलिकति त्यो नेपालको डिजाइन इन्डस्ट्रीको मान्छेहरूसँग पनि भेट्ने मौकाहरू पाएँ, जस्तै आनन्द कुमार महर्जन दाईहरू, उहाँहरू चाहिँ फन्टहरू बनाउनुहुन्छ नेपाली, अनि त्यो भइसकेपछि चाहिँ त्यतिखेर चाहिँ अनि एकदम राम्रो फाइदा हुँदो रहेछ। हेर्नुहोस् एउटा टी सर्ट बेच्दाखेरि लगभग 200-250 चाहिँ प्रफिट मार्जिन हुँदो रहेछ त्यत्रो है यो बिजनेस होइन, त्यो माहौल चाहिँ अनि बन्द थाल्यो, तर त्यसले त्यति लामो समय चाहिँ लिन सकेन होइन। त्यो गर्दा गर्दै फेरि हामी के सुरु गर्यौँ भन्दाखेरि त्यतिखेर चाहिँ काठमाडौँमा चाहिँ हामीले अचानक हामीलाई त्यो फार्मिङको जोस आउनु थाल्यो, त्यसपछि हामी रिसर्च गर्न थाल्यौँ, अनि कोइल फार्मिङ त्यो पट्टाई भन्छ नि हामी नेपाली राइट, त्यो पट्टाईमा चाहिँ हामीले एउटा फार्म खोल्यौँ। हामी फार्म चाहिँ कहाँ थियो भन्दाखेरि सिउचा टार, जुन कलङ्की उतापट्टि सिउचा टारमा एउटा पावर स्टेसन छ त्यसको अगाडिपट्टि हामी 5 साथीहरू मिलेर हामीले चाहिँ त्यहाँ एउटा कोइल फार्मिङ बट्टाई इनोभेट नेपाल के समथिङ यस्तै नाम राखेर चाहिँ हामीले सुरु गऱ्यौँ। अनि त्यो सुरु गर्ने बेलामा चाहिँ त्यो पिरियडमा चाहिँ मैले एकदमै काठमाडौँलाई चाहिँ मैले एकदम राम्रोसँग चिन्न पाएँ, किनभने म भोटेबाल बस्थेँ, त्यसरी हाम्रो फार्म सिउचा टारमा थियो, अनि सँगसँगै हाम्रो के थियो भन्दाखेरि त्यो सिउचा टारमा भएपछि चाहिँ के थियो भन्दाखेरि हामी त्यो बट्टाईको अन्डा बेच्न चाहिँ हामी फार्मर्स मार्केट जान्छौँ, जान्छ पहिला चाहिँ त्यो फार्मर्स मार्केट चाहिँ 1905 भन्ने एउटा रेस्टुरेन्ट थियो, यो नेपालको निर्वाचन आयोगको छेउमा चाहिँ एउटा बिल्डिङ थियो त्यहाँभित्र थियो, त्यो माहौलले गर्दाखेरि चाहिँ एकदम सिकायो मलाई चाहिँ त्यो इकोनोमिक्स कसरी काम गर्दो रहेछ, काठमाडौँका मान्छेहरूले बाहिरको मान्छेहरूलाई कतिको ट्रस्ट गर्दो रहेछ, ट्रस्ट गेन गर्नु कति सजिलो छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ सिकायो। अनि त्यतिखेर चाहिँ हामी अलमोस्ट गऱ्यौँ, हामी 6-7 जस्तो फेरि त्योमा इन्भेस्टेड भयो होइन, त्योबाट पनि हाम्रो राम्रो कनेक्सन हुन थाल्यो, त्यसपछि राम्रो ग्रोथ पनि हुँदै गयो, तर अब त्यही त हो नि, त्यो आफ्नो प्राइमेरी टार्गेट त्यो होइन, आफूले त विदेशै जानु छ, त्यसपछि ल विदेशै जाने हो भन्दा पछि त्यो अब त्यो भन अल्लारे उमेरमा चाहिँ त्यो गरेको त्यतिकै त्यही सक्यो त्यसपछि त्यो होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो अस्ट्रेलियाको भिजा चाहिँ लागेन होइन, अनि अस्ट्रेलियाको भिजा नलागिसकेपछि चाहिँ अलिकति त्यो एउटा फ्रस्ट्रेसन चाहिँ अलिक धेरै बढ्थ्यो त्यतिखेर चाहिँ, किन भन्दाखेरि अब भनौँ न त्यतिखेर त अझ टेक्नोलोजी पनि फ्रेन्डली भइसकेको थियौँ, अनि हामी त पुरा ल मेलबोर्न भन्ने सहर यस्तो हुन्छ अरे, गुगलको भर्खरको स्ट्रिट भ्यू आएको थियो होइन, फिल्ममा हेरेर होइन, यहाँ गइन्छ होला हामी होइन, यहाँ बस्नुहुन्छ होला हामी भनेर, त्यो हुन्छ नि कुनै कुरा एकदमै त्यो फ्युचरको अति धेरै सोचिन्छ, तर त्यो सोच्दा सोच्दै पनि त्यो भइदिएन, त्यसो अति अलिकति फ्रस्ट्रेसन धेरै भयो। त्यसपछि चाहिँ हामी म चाहिँ बागलुङ फर्केँ फेरि, त्यो एउटा अलिकति म आफ्नो यो भावनाहरूलाई अलिकति सक्न दिन्छु, त्यसो म फेरि काठमाडौँ नै फर्किन्छु भने, अनि त्यसपछि चाहिँ अलिकति टाइमपछि म फेरि काठमाडौँ फर्केँ, अनि त्यतिखेर चाहिँ तर त्यो एन्टरप्रेनरसिपको कुरा चाहिँ एकदमै अब चाहिँ त्यो हुन्छ नि माथि माथि आइसकेको थियो क्या, अझ ल होइन बिजनेसै गर्नु पर्दो रहेछ
व्यापारै गर्ने हो भन्ने अझ माथि आयो, माथि चाहिँ आयो कि त्यो सोच. अनि त्यो आइसकेपछि चाहिँ काठमाडौँ फर्केँ. काठमाडौँ फर्केपछि चाहिँ एउटा यो स्टार्टअप विकेन्ड भन्ने हुँदो रहेछ अनि त्यसपछि स्टार्टअप विकेन्डमा गएर चाहिँ हामी त्यतिखेर चाहिँ एउटा इ कमर्स वेबसाइट बनाऊ भन्ने एउटा त्यो जोसमा गयो. त्यहाँ पनि गएर अलिकति त्यसको ट्रायलहरू गर्यो. तर त्यसपछि त्यो हुन्छ नि अझै तपाईँ भौतारिरहनु भएको थियो नि त, म त भौतारिरहेको थिएँ नि त त्यतिखेर. त्यही भएर अझै पनि त्यो रक सोलिड पाराले चाहिँ त्यहाँ बस्नु पाइनँ म. अनि त्यसपछि त्यो पनि यत्तिकै यत्तिकै आउट अफ थिन एयर यत्तिकै सकियो. त्यसपछि हामी स्टार्टअप विकेन्डको अर्को सेसनमा पनि गयौँ. अनि त्यहाँ जाँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि एउटा यस्तो खालको इभेन्टले चाहिँ हजुरको नेटवर्किङलाई एकदम हेल्प गर्दो रहेछ होइन. त्यसपछि मसँग डिजाइन गर्ने राम्रै क्यापेसिटी थियो. अनि त्यो भएको हुनाले चाहिँ त्यहाँ गइसक्दाखेरि चाहिँ हामीसँग चाहिँ मलाई चाहिँ के गराइदियो भन्दाखेरि एउटा नेटवर्क दियो कि त्यो त्यो इभेन्टले. त्यो इभेन्टमा चाहिँ हामीले के गर्नु पायो भन्दाखेरि एउटा यो क्यालिफोर्निया बेस्ड नेपालीहरू नै, तर उहाँहरूले चाहिँ त्यहाँ चाहिँ म्याग्जिनहरू रन गर्ने, त्यसपछि नेपालबाट चाहिँ सामान ह्यान्डिक्राफ्टहरू लगेर त्यहाँ बेच्ने त्यस्तो एउटाजना एउटा सर्कल एउटा ग्रुपसँग चाहिँ हाम्रो भेट भयो. अनि त्यसपछि चाहिँ त्यतिखेर चाहिँ त्यतातिर चाहिँ त्यो सोसल मिडिया मार्केटिङ भन्ने चाहिँ बुम भइसकेको थियो. हामीतिर आइसकेको थिएन त्यो कुराहरू. फेसबुकमा चाहिँ यसरी व्यापार के अरे विज्ञापन दिन सकिन्छ, एडभर्टिजमेन्ट गर्न सकिन्छ भन्ने त्यति थाहा थिएन. अनि त्यसपछि त्यो कुराहरू चाहिँ हामीले त्यहाँबाट सिक्नु पायौँ. हामी उहाँहरूको त्यो डिजाइनहरू हामी यहाँ गर्थ्यौँ, हामी यहाँ ब्रेन स्ट्रङहरू गर्थ्यौँ. त्यसपछि ब्रान्ड भनेको के हो, ब्रान्ड भ्याल्यु भनेको के हो भन्ने कुराहरू चाहिँ हामी उहाँबाट चाहिँ सिक्न पाइरहेको थियौँ. अनि त्यही बेलामा चाहिँ के भयो भन्दाखेरि त्यसो भयो, त्यो त हामी नेपालमा पनि गर्न सकिन्छ नि होइन, भर्खर आउँदैछ. अनि त्यसपछि हामीले नेपालमा चाहिँ एउटा फायरलाइट स्टुडियो भनेर चाहिँ हामीले एउटा डिजाइन अनि मार्केटिङ कन्सल्टिङ एउटा चाहिँ कम्पनी चाहिँ सुरु गर्यौँ. फायरलाइट स्टुडियोमा चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि ब्रान्डहरूलाई चाहिँ कसरी आफ्नो आवाजहरू चाहिँ बाहिर राख्ने, त्यसपछि ब्रान्डिङ भनेको चाहिँ कस्तो हो त खासमा, डिजाइनमा चाहिँ हामीले कसरी इनोभेट गरेर चाहिँ नयाँ हाम्रो प्रडक्टहरू सेल गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ हामी नेपालमा पनि हामी ट्राई गर्न थाल्यौँ. अनि त्यो गर्दा गर्दै त्यतिखेर चाहिँ हामी म चाहिँ ब्याचलर्स सुरु गरिसकेको थिएँ. म चाहिँ इन्जिनियरिङमा ब्याचलर्स, मेरो साथी चाहिँ बिबिएस बिबिए पढिरहेको थियो. त्यो भएको हुनाले मसँग चाहिँ अलिकति इन्जिनियरिङ त्यो माइन्ड सेट, उसँग चाहिँ एउटा बिजनेस माइन्ड सेट भएको हुनाले चाहिँ नेपालमा चाहिँ जे नयाँ केही गरौँ भन्दा चाहिँ हामी चाहिँ यो सोसियल मिडिया मार्केटिङ, त्यसपछि ब्रान्डिङ, अनि त्यसपछि अलिकति हुन्छ नि इनोभेट तरिकाले चाहिँ हामीले कसरी बेच्ने त भनेर चाहिँ अनि हामी त्यो फायरलाइट स्टुडियो भन्न सुरु गऱ्यौँ. त्यो पनि अलमोस्ट 2 वर्ष जस्तो हामीले चलायौँ. त्यसपछि चाहिँ फेरि त्यही भयो नि साथी बिच, हामी को फाउन्डरहरू बिच नै के भन्छ अब के हुन्छ नि मतभेद होइन, उसको पनि आफ्नो आफ्नो प्रायोरिटिज भयो. त्यसपछि चाहिँ मैले ब्याचलर्स जोइन गरिसकेपछि चाहिँ अब विदेश चाहिँ गइँदैन, ल बोलाए पनि गइँदैन भन्ने एउटा त्यो पनि भयो होइन. त्यसपछि ल नेपालमै यो गरौँ भनेर चाहिँ त्यो हुँदा हुँदै भइराख्दाखेरि चाहिँ साथीको चाहिँ फेरि होइन, ऊ चाहिँ म चाहिँ विदेश जानु छ, मैले सोचेको सपना चाहिँ मलाई नेपालमा होइन, मलाई विदेश गएर मात्र मैले त्यो अचिभ गर्न सक्छु भनिसकेपछि चाहिँ ल ठिक छ भनेर चाहिँ हामीले त्यो कम्पनी डिजल्भ गऱ्यौँ. र त्यसपछि चाहिँ म फेरि ब्याक टु इन्जिनियरिङ, प्योर इन्जिनियरिङमै काम सुरु गर्न थालेँ. स्टार्ट टिचिङ होइन, मैले चाहिँ प्रोग्रामिङहरू पढाउन थालेँ. अनि त्यसपछि चाहिँ मेरो ब्याचलर्स पनि सकियो. अनि त्यसपछि मलाई चाहिँ अनि आइएनजी ग्रुप इन्टरनेट नेपाल, यो जुन 5 कलेजहरूमा नेपालमा चलनमा छ, त्यहाँ म इलिङटन कलेज पढेँ. त्यसपछि उहाँहरूले नै मलाई एउटा जब पनि अफर गर्नुभयो, त्यसपछि मैले त्यो लिएँ. अनि त्यसपछि चाहिँ म इटरी गएँ पढाउनलाई. अनि म इटरीमा 17 बसेँ. अनि त्यहाँ बस्दाखेरि चाहिँ आफ्नो बारे सोच्न चाहिँ समय मैले धेरै पाएँ. काठमाडौँ छोडेर गएँ, नयाँ ठाउँ थियो. पूर्व पश्चिमको मान्छे पूर्व, पहाडको मान्छे तराई पुगेको छु अझ. अनि त्यहाँको समाज अनि मान्छेहरूले कसरी सोच्दो रहेछ भनेर थाहा पाइसकेपछि चाहिँ
आफूले आफूलाई के भन्छ रेट्रोस्पेक्टमा गएर सोच्ने मौकाहरू पनि पाएँ अनि आफ्नो अलिकति स्किल डेभलप गरेँ. त्यसपछि म फेरि 17 महिनापछि काठमाडौँ फर्केँ अनि 17 महिनापछि काठमाडौँ फर्केपछि कोभिड आउँदै थियो अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ मैले एउटा चाहिँ के भयो भन्दाखेरि त्यो भनिन्छ नि समयले डोराउँदो रहेछ भनिन्छ नि कहिले होइन अनि त्यो समयले डोराउँदै डोराउँदै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो एउटा हेल्थ केयरमा काम गर्ने मान्छेहरूसँग त्यसपछि अनलाइन फार्मेसी सोच्ने मान्छेहरूसँगको त्यो ग्रुपमा भेटाइदियो मलाई ठोक्काइदियो भनौँ अनि त्यसपछि उहाँहरूको कुरा सुन्दै जाँदाखेरि त्यो भने नि अब व्यापार गर्ने भन्ने त यहाँ एकदम त्यो सबकन्सियस दिमागमा छ नि त अनि त्यसपछि ए यसरी पनि गर्न सकिँदो रहेछ अनि उहाँहरूको कुरा उहाँहरूको प्रब्लमहरू सुन्दै जाँदाखेरि चाहिँ नयाँ सोल्युसन पनि के निस्किन्छ कि भन्ने त्यो पनि हुँदो रहेछ अनि सँगसँगै मसँग ब्याचलर्स पढेको साथी चाहिँ युकेबाट मास्टर सकाएर नेपाल आयो फर्क्यो नेपालमै गर्नुपर्छ केही गर्नुपर्छ है भन्ने त्यो एउटा कन्सट्यान्ट एउटा ऊ पनि थियो एउटा के भन्छ पुसिङ त्यो हुन्छ नि एउटा केही स्टार्ट गर्नुपर्ने मोटिभेसन जोस थियो अनि त्यो सँगसँगै अनि त्यही एउटा त्यो सर्कलको इन्फ्लुएन्सले गर्दा गर्दै अनि अलिकति हामी रिसर्च पनि गऱ्यौँ अनि त्यो रिसर्चले पनि हामीलाई एउटा हाम्रो कन्सेप्टलाई चाहिँ भ्यालिडेसन गर्न हेल्प गर्यो. त्यसपछि आफ्नो फ्रेन्ड सर्कलहरूसँग बसेर अनि कुरा गर्दै जाँदाखेरि अनि यत्रो वर्षको भनौँ न टी सर्टदेखि लिएर फार्मिङदेखि मार्केटिङ त्यो सबैको कुराहरूलाई चाहिँ फर्केर हेर्दाखेरि ल यो गर्न सकिन्छ है आजसम्म जति सिक्यो त्यो कुराले चाहिँ हामीले योमा गर्न सकिन्छ. अझ बिचमा त हामीले के पनि गर्यौँ भन्दाखेरि ब्याक टु फायरलाइट स्टुडियो सिएसआर पनि गर्नुपर्छ है हामी यत्रो थाहा पाइसकेपछि समाजलाई पनि फर्केर केही दिनुपर्छ कि अल्टिमेट गोल त हाम्रो समाजलाई दिनु रहेछ नि त भन्ने भइसकेपछि चाहिँ त्यतिखेर हामीले बुक्स फर अल भनेर पनि सुरु गर्यौँ जहाँ चाहिँ डोनेसनमा बुक दिने अनि त्यसपछि त्यो बुकलाई ट्र्याक गर्ने एउटा क्युआर कोड दिने अनि त्यो बुक चाहिँ कसले गर्यो त कसले पढ्यो त उसले पढेर चाहिँ के पायो भने एउटा फोरम जस्तो बनाउने भन्ने त्यस्तो खालको कुराहरू पनि गर्यो. सो त्यसले गर्दाखेरि त्यो सबै कुराबाट चाहिँ एकदमै धेरै सिक्यो. किन भन्दाखेरि त्यो फेरि म तपाईँलाई त्यो नेपाली उखानहरू चाहिँ म आज धेरै भन्छु त्यो भन्दै पढेर सिकेको भन्दा पढेर सिक्यो नि त धेरै अनि त्यो भएकै कारणले गर्दाखेरि चाहिँ अनि ल यो चाहिँ गर्न सकिन्छ अनि अहिले अहिले चाहिँ अब भनौँ न अल्लाहारे पनि हामी त्यो एउटा फेज पनि कटिसक्यो योमा चाहिँ एउटा सिरियसली नै हामीले योमा लाग्यो भने चाहिँ यो राम्रो बन्दै जान्छ यो प्रडक्टहरू राम्रो बन्दै आउँछ सल्युसनहरू राम्रो बन्दै आउँछ र हामीले जुन एउटा सोचिया छ नि एउटा आइडियलिस्टिक एउटा पोइन्ट हेल्थ केयरमा त्यहाँ चाहिँ पुग्न सकिन्छ भनेर चाहिँ अनि हामीले चाहिँ एमट्रेक्स टेक्नोलोजी भनेर त्यसपछि चाहिँ हामी हेल्थ केयरमा चाहिँ सुरु गर्यौँ. Okay, that was quite a journey, eh? Ekdamai, tyo from Bagloong to Kathmandu, Kathmandu to Unsani. Even tyo tamai ko garden bhayeko kaam haru pani, it's so different. Ani feri tespachhari going back to Itari and then coming back to Kathmandu, haina? Ani, by the way, ma pani Itari ko. किन भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो बोली एकदम फरक थियो. जस्तै कोही कुराहरू चाहिँ मलाई थाहा नै छैन क्या अब त्यो वर्डलाई भन्यो भने चाहिँ बुझ्नुहुन्छ भनेर त्यस कोही कुरा चाहिँ त्यस्तो ममा पनि थियो होइन अनि त्यहाँ गइसकेपछि मलाई चाहिँ यो फुड कल्चरहरू एकदम मनपर्छ क्या मलाई चाहिँ त्यहाँको मान्छेहरूसँग चाहिँ घुलमिल भएर अनि त्यसपछि त्यहाँ जाँदाखेरि चाहिँ एकदमै फरक मान्छे फरक ठाउँमा आउँदाखेरि चाहिँ मैले एकदम धेरै नयाँ कुराहरू सिकेँ. पहिलो कुरा चाहिँ खानामा मलाई पक्कु भन्ने थाहा थिएन अझसम्म ट्राई गराएको थिएन त्यो चाहिँ यति मिठो हुँदो रहेछ त्यो चाहिँ मैले ट्राई गर्नु पाएँ त्यहाँ. त्यसपछि
भक्का भन्ने मैले खाएको थिएन कहिले पनि, ओके भक्का ट्राई गर्नु पाएँ. अनि त्यसपछि एउटा चाहिँ कम्पेयर एन्ड कन्ट्रास्ट पनि हुन थाल्यो. जस्तै हामी बागलुङको मान्छे, हामी पहाडको मान्छे र त्यहाँ तराईको पूर्वको मान्छेमा चाहिँ सोच फरक किन छ होइन, कसरी चाहिँ हामी कम्पेयर गर्यो भने चाहिँ पूर्वको मान्छेहरू चाहिँ अलिक इन्टेलेक्चुअल किन हुँदो रहेछन्, उनीहरू किन कम्पिटिटिभ हुँदो रहेछन् भन्ने खालको कुराहरू चाहिँ मैले चाहिँ त्यो सिक्न पाएँ. किन भन्दाखेरि एक इन्डियाको हामी नजिक, इन्डियामा पनि एकदम डिफ्रेन्ट ठाउँहरू छोएको, जस्तै हामी युपी पनि छोएको, त्यसपछि नर्थ इस्ट पनि देखेको, अनि धेरै कुराहरू चाहिँ नेपाल भित्रिने चाहिँ त्यहाँबाट धेरै चाँडो भित्रिँदो रहेछ. जस्तै हामी ब्रिटिसले हामीलाई अकुपाई गर्न नसके पनि, तर त्यो ब्रिटिस कल्चर हामी त्यो भिक्टोरियन कल्चर सिक्न पायौँ होइन, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हामी हामीमा चाहिँ के छ त होइन, हामी बिचमा चाहिँ के फरक छ भन्ने खालको कुराहरू चाहिँ मैले सिक्न पाएँ इटरीमा. अनि त्यो त्यो सिकेपछि चाहिँ मलाई के विश्वास लाग्यो भन्दाखेरि चाहिँ हामी पहाडमा चाहिँ यो एउटा कस्तो रहेछ भन्दाखेरि एउटा एक्सट्रिमिजम रहेछ कि हामी हामी चाहिँ जे गर्छौँ हामी राष्ट्रवादी सोचमा गर्छौँ, राष्ट्रवाद एकदमै अचम्मको कुरा रहेछ भन्ने खालको कुराहरू, त्यस्तो कुराहरू पनि मैले सिक्न पाएँ के. कति हामी चाहिँ एउटा नेपाल भन्यो भने त हामी खास पहाडी मान्छेहरू हामी हो भन्छ नि त जहिले, अनि तराईको मान्छेहरू जस्तै त्यहाँ म काम गर्ने ठाउँमा चाहिँ त्यहाँ चौधरीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि काम गर्नुहुन्थ्यो, अनि उहाँहरूसँगको कुराकानीमा बुझ्दै जाँदाखेरि चाहिँ पहाडीहरूले चाहिँ कति दमन गराएर रहेछ त यो समुदायलाई. हो हामीले डाइरेक्टली नगर्ने होला, तर एज अ जनरल जेनरलाइज गर्नु भन्दाखेरि चाहिँ ए यसरी चाहिँ हेला गरेको रहेछ, यसरी चाहिँ हामीले उनीहरूलाई नेपाली नगन्दा रहेछौँ, हामी एउटै देशको भए पनि हामी एउटै भाषा बोलेको होइन, जति हामीभित्र यो नेपालप्रति माया छ उनीहरूमा पनि छ, तर त्यो भइकन पनि हामीले यति धेरै पेल्दा रहेछौँ भन्ने खालको कुराहरू चाहिँ मैले धेरै देख्न पाएँ. एक तराई, अर्को चाहिँ पूर्व भएर. त्यसपछि अरू त जियोस् मैले रमाइलो कुराहरू चाहिँ धेरै गरेँ त्यहाँ चाहिँ होइन, मलाई चाहिँ त्यहाँको उहाँहरूको त्यो स्टेट अफ माइन्डलाई चाहिँ मलाई एकदमै हुन्छ नि, मलाई एकदमै फ्यासिनेट गरायो क्या त्यो त्यो माथि हिलेमा चाहिँ त्यो एउटा तोम्बा चोक भन्ने ठाउँमा फर्स्ट टाइम हुँदाखेरि मेरो फर्स्ट सोचै के थियो भन्दाखेरि हामी हामी लिटरली भन्दाखेरि त अब यस्तो स्कल्पचरहरू त्यसपछि केही मूर्तिहरू बनाउनु पर्यो भने त कोही अलि ठुलो मान्छे जस्तो इन्सपायर गराएको छ त्यस्तो खालको बनाउँछ, तर त्यहाँ तोम्बा छ र हाम्रो हाम्रो कल्चरले खासमा भन्यो भने हामी त रक्सीलाई त राम्रो होइन नै भन्छ नि त, हामी त्यस्तो ग्लोरिफाई गर्छ. तर त्यो मेन्टालिटी हेर्नु न, त्यो कुनै न कुनै मान्छेले आइडिया निकाल्यो होला त ल यहाँ तोम्बाको एउटा मान्छेले मात्र भनेर पनि भएन होला हो तैँले सही भनिस् यार ल गराइदिउँ भन्यो होला, त्यो सोचले चाहिँ मलाई एकदम फ्यासिनेट गरायो क्या. अनि त्यो ठाउँमा धेरै ठाउँमा हुँदो रहेछ, जस्तै ठाउँको नाम पनि लसुन चोक भन्ने हुँदो रहेछ, अनि त्यो चोकमा चाहिँ खम्बा अनि त्यो त्यहाँ चाहिँ लसुनै बनाइदिएको हुन्छ. अनि त्यो त्यो इट साउन्ड्स अब एकदमै कस्तो खिल्ली उडाए जस्तो हुन्छ होइन, तर त्यो मान्छेमा हिम्मत चाहिन्छ क्या त्यति गर्नुको लागि पनि होइन, त्यो एउटा अर्कैलाई अर्कै टाइपको मेलो डाउन हुनुपर्छ, जिन्दगी सिरियसली पनि लिनु हुँदैन भन्नु, त्यो कुराहरू चाहिँ मैले एकदमै त्यहाँ गएर चाहिँ धेरै रियलाइज भयो. होइन रमाइलो गर्न पनि एकदमै रमाइलो गर्ने हो होइन, एकदमै नै रमाइलो गर्ने हो मैले बुझे अनुसार चाहिँ. त्यस्तो धेरै फास्ट छैन क्या लाइफ, मैले मेरो मेरो डिफरेन्स देखेको मैले चाहिँ काठमाडौँ इज भेरी फास्ट के, यहाँ पनि एकदमै छिचुछिचु चल्छ नि, मान्छे हिँड्दाखेरि छिचुछिटो हिँड्ने जस्तो लाग्छ कि मलाई कहिले कहीँ होइन, अझ अहिले त बानी भइसकेँ म फर्स्ट टाइम आउँदाखेरि चाहिँ एकदम फास्ट हिँड्ने, कहाँ जानुपर्ने रहेछ मान्छेलाई भने जस्तो हुन्थ्यो क्या मलाई, कहाँ जानुपर्ने रहेछ नि, तर उता त्यस्तो नहुने क्या, उता इट्स इट्स स्लो लाइफ होइन, ओके उठ्यो बिस्तारै बिस्तारै अनि त्यस पछाडि टक्क, अनि खेत छ भने खेतमा पनि गयो बिस्तारै होइन, गाई भैँसीलाई यसो फर्डर दियो खानेकुराहरू दियो अनि गर्यो, अनि यत्तिकै दिनभित्र क्या घाँस काट्न गयो होइन, अनि यसो यताउता गफ गर्यो, मान्छे गफ गर्न पनि भ्याएको छ है, खाना बनाउनु पनि भ्याएको छ, अनि यताउता गरेपछि अनि फेरि अनि साँझमा वक गर्न पनि भ्याएको छ क्या,
इभिनिङ वाक हुन्थ्यो होइन, अनि इभिनिङ वाक गर्नै भएको छ एकदम एकदम बिस्तारो क्या, स्लोली स्लोली भइरहेको जस्तो लाग्ने, अनि पछि चाहिँ यहाँ त एकदम फास्ट जस्तो लाग्ने क्या. अनि त्यो एउटा डिफरेन्स चाहिँ मैले नोटिस गरेको थिएँ. सो रमाइलो पनि गर्ने, बट एट द सेम टाइम या आई अग्री, त्यो एउटा पार्ट चाहिँ त्यो मिक्सचर थियो क्या मलाई मलाई लाग्ने भनेको चाहिँ इट्स म अब हुर्किने क्रममा मैले देखेको भनेको चाहिँ मिक्स्ड, भेरी मिक्स्ड कल्चर. जस्तो इभन तराईमै पनि डिस्क्रिमिनेसन चाहिँ एकदम हाई हुने, जस्तो चौधरी भन्नुभयो, अनि त्यस पछाडि अझै उहाँहरू भन्दा पनि उहाँहरूले आफैले पनि तलको कास्ट ग्रुपलाई गर्ने डिस्क्रिमिनेसन, त्योभन्दा तलको लागि गर्ने डिस्क्रिमिनेसन एकदम हाई हुने क्या. अनि त्यसमा चाहिँ त्यो सर्भाइभ कसरी हुन्छ, अनि इभन लाइक अब कस्तो भन्ने, म खासमा हाम्रो मूल घर इटरी होइन, होइन त्यहाँबाट हामी माइग्रेट गरेर आएको हो त्यहाँ, अनि हामीलाई हेर्ने तरिका, अनि जो तराईकै बासिन्दा हुनुहुन्थ्यो उहाँहरूलाई नै हेर्ने तरिका, त्यो डिफ्रेन्सेसहरू होइन, त्यो हुँदाखेरि चाहिँ एकदमै त्यो डाइभर्सिटीलाई लिएर बोथ प्रोज एन्ड कन्स के, त्यो चाहिँ मैले मैले आफूले चाहिँ मैले मैले याद गरेको छु के. अनि त्यसमा यहाँ चाहिँ यहाँ फेरि यहाँ यता काठमाडौँ आइसकेपछिको डिफरेन्स देखेको भनेको चाहिँ एकदम भेरियस ठाउँबाट आउनु भएको छ नि त, त्यो डिस्क्रिमिनेसन फेरि धेरै फिल हुँदैन. द्याट काइन्ड अफ डिस्क्रिमिनेसन चाहिँ क्या, एक्सट्रिम डिस्क्रिमिनेसन हुन्छ नि, त्यो चाहिँ फिल हुँदैन रहेछ क्या. हो हुन्छ, अलिकति थोरै प्रिभिलेजको कुराहरू आउँछ, काठमाडौँको मान्छेहरू अलिक बढी एक्सपोज भयो जस्तो लाग्छ फर्स्टमै आउँदाखेरि, हामी चाहिँ अलिकति ओ थाहा नभएको कति कुरा सिक्नुपर्ने रहेछ मैले भने जस्तो हुन्छ होइन. मलाई त यो पनि थाहा थिएन, यो पनि मलाई त्यस्तो हुन्थ्यो क्या पहिला, मलाई त यो पनि थाहा छैन, यो पनि थाहा छैन, यो पनि थाहा छैन भने जस्तो हुन्थ्यो क्या. अनि तर यहाँ यहाँ यहीँ भएको मान्छेहरू चाहिँ कति धेरै कुरा अलरेडी देखेको जानेको, अब एउटै एज ग्रुपको मान्छे छ होइन, कति धेरै कुरा आउँदो रहेछ भन्ने, त्यस्तो एक्सपोजर चाहिँ हेभी देखिन्छ. अनि तर त्यो फिल नहुने क्या, को मान्छे कुन कास्ट ग्रुपमा पर्छ, को मान्छे अनलेस लाइक मदर टङमा बोलिरहेको छ भने को मान्छे चाहिँ को क्लास कस्तो भनेर त्यस्तो धेरै फिल नहुने क्या, इफ लाइक एउटै एउटै पेरिफेरीमा सर्कलमा छ भने चाहिँ. त्यो एउटा नोटिस गराएको थिएँ तपाईँको कुरा सुन्दै आउँदाखेरि पनि. यहाँसम्म आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो भने, मलाई तपाईँको त्यो जब, आई मिन त्यो करियर चोइसेसहरूले त्यो पनि एकदम डाइभर्स भयो होइन, प्लेसेसहरू पनि तपाईँ बागलुङबाट काठमाडौँ हुँदै अनि इटरी हुँदै फेरि फेरि काठमाडौँ आइपुग्नु भयो, अनि प्लस एउटा माइन्डसेट चाहिँ अस्ट्रेलिया जान्छु भने पनि थियो, त्यो अनुसारको रिसर्चहरू पनि गर्नुभयो होइन, त्यो त्यो फेज अहिले सुन्दाखेरि चाहिँ फर्केर हेर्दाखेरि रमाइलो पनि लाग्छ, धेरै सिके जस्तो पनि लाग्छ होइन, तर त्यही फेजमा बस्दाखेरि चाहिँ कस्तो थियो क्या, लाइक हाउ डिड यु फिल एट द्याट मोमेन्ट. कहिलेकाहीँ त लाग्छ नि यो फेजै फेजै सकिँदैन होला जस्तो क्या, कुनै कुनै फेजहरू त्यस्तो हुन्छ, यस्तै नै हो कि क्या म यहीँ बस्नु पर्यो भने, त्यस्तो कुनै थियो कुनै सिचुएसन कुनै इन्सिडेन्ट तपाईँ यत्रो धेरैमा काम गर्दाखेरि चाहिँ त्यस्तो कुनै याद छ अहिले? अब यसो जस्तै त्यो जुन मैले तपाईँलाई भन्दै जाँदाखेरि चाहिँ त्यो एकदम एकदम होलिस्टिक पाराले भने एब्स्ट्राक्ट पाराले तर त्योमा चाहिँ कस्तो भन्दाखेरि लर्निङ चाहिँ कहिले पनि सजिलेरी चाहिँ भएन होइन, म चाहिँ त्यो भन्छु, जस्तै केही कुरा सिक्नु पऱ्यो भने चाहिँ एकदम हार्ड वेमा सिक्यो त्यो माइट बी. एउटा कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि हजुरले जुन अहिले कुरा त्यो पनि उठाउनु भयो, काठमाडौँले बाहिरको मान्छे एक्सेप्ट गर्न चाहिँ एकदम टाइम लाग्छ यहाँ आएर चाहिँ, अनि यहाँको यो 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 एउटा जुन सर्कल बन्दै आउँछ त्योमा आफू छिरेर अनि आफ्नो एउटा आइडेन्टिटी बनाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ. जस्तो कोही कुराहरू हामी हजुर हामीले भन्दाखेरि पनि हामी बुझाउन सक्दैनौँ होइन, जस्तै हामीले भन्न खोजेको हुन्छ तर बुझाउन सक्दैन, कति कुराहरू रिलेट हुन सक्दैन किन भन्दाखेरि काठमाडौँको मान्छेले त्यो देखेकै पनि छैन होला होइन. सो त्यही भएर अनि कहिलेकाहीँ चाहिँ फेरि म भन्ने गर्थेँ साथीहरूलाई बागलुङ मैले छोडे पनि बागलुङले त मलाई छोडेको छैन नि त होइन, मलाई त्यो अझै पनि त्यो ठाउँको कुराहरू रेफरेन्सको कुराहरू त्यो आउँछ. अनि सो त्यही भइसकेपछि चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै निरुत्साहित बनाइदिन्छ कि, डिमोटिभेट यति गराइदिन्छ यो ठाउँमा, किन भन्दाखेरि काठमाडौँ भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ काम गरेन भने त्यो मान्छे फ्रस्ट्रेटेड धेरै हुन्छ क्या. म चाहिँ त्यो भन्छु कि यहाँ हामी मलाई हामी अहिले शनिबार आइतबार हामी बिदा बस्छौँ, शनिबार चाहिँ मलाई केही जस्तो लाग्दैन तर आइतबार चाहिँ मलाई अब एकदमै त्यो खटपटी हुन थाल्छ, किन आइतबार हामी मन लाएर काम गरिँदैनौँ, मुड पनि काम गर्नु हुँदैन नि त, तर त्यो बाई द एन्ड अफ द डे त्यो आइतबारको बेलुका चाहिँ एकदमै
एङ्सियस भयो जस्तो हुने अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ पेन त हुन्छ नै होइन. मैले हजुरलाई एकदम रमाइलो तरिकाले मेरो विगत सुनाउँदा पनि तर हरेक पालि ल अब सकिँदैन लेट्स क्लोज इट डाउन होइन ल यसलाई आज बन्द गरौँ भोलिबाट म जुन चाहिँ एउटा भन्छ नि हामी एउटा यो हेबिट भइसकेपछि चाहिँ भोलिपल्ट तपाईँलाई थाहा छ आजबाट यो आज मात्र हो भोलिबाट म यो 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 फर्केर यो ठाउँमा आउन सक्दिनँ यो भावनाहरूले मलाई आत्मसात गर्न सक्दैनन् भन्ने जुन एउटा फिलिङ हुन्छ नि त्यो चाहिँ एकदमै डरलाग्दो हुँदो रहेछ कि त्यो चाहिँ एकदमै त्यो मनलाई नै एकदम कुनाइदिने खालको हुँदो रहेछ कि जस्ट इमेजिन भनौँ न हामी बट्टाइ फार्मिङ गर्ने बेलामा लगाइज दिस इज आवर लास्ट डे होइन भोलिबाट हामी यहाँ आउँदैनौँ होइन हामी क्लोजिङ इट डाउन भनेर त्यो सामानहरू सबै बाहिर सफा गरेर त्यो फाल्दाखेरि चाहिँ त्यो एउटा त्यो मन त रुन्जन होइन हरेक मेरोमा चाहिँ भएको छ तर मैले त्यही हरेक जुन एउटा भेन्चर सुरु गर्यो हरेक भेन्चरको एन्डमा चाहिँ गऱ्यो किन भन्दाखेरि आफूले मैले भने नि फेरि मैले त सोचे नि त मेरो मेरो फ्युचर यसमा सोचेको थिएँ गाडी चढ्दाखेरि पनि यसकै पैसाले किन्थे होला भनेर मैले सोचेको थिएँ नि त त्यो गाडीभित्र म छिर्दाखेरि त मैले यही पैसाले छिरेको हो भन्ने सम्झिन्थेँ नि त सो त्यो गर्दाखेरि चाहिँ एकदमै डर चाहिँ हुँदो रहेछ तर सायद त्यो डरले ओभरकम गरेको भए चाहिँ फेरि अरू सुरु गर्न सकिँदैन थियो होला के भइदियो भन्दाखेरि अरूसँग सेयर गर्न पनि सक्थ्यो नि त जस्तै म बाबा भन्दा पनि म मेरो आमासँग एकदमै नजिक छु अनि आमासँग कुरा गर्न पाएँ आमालाई मैले भने आमा मैले आज यस्तो फिल गरेँ कहिले अँगालो हालेर रोएँ त्यो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अरू कसैले त्यो आफ्नो भावनालाई चाहिँ भ्यालिडेट गरिदिएपछि चाहिँ उठेर हिँड्न अलिक सजिलो हुँदो रहेछ होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न सिउचाटारमा हामी कस्तो थियो भन्दाखेरि हामी बट्टाइ फार्मिङ गर्दैथ्यो हामीलाई थाहा थिएन पुष्माघको जाडोमा चाहिँ यो चिसो भएर बट्टाइलाई पनि निमोनिया हुँदो रहेछ अनि मर्दो रहेछ अनि त्यतिखेर लोड सेडिङ थियो लोड सेडिङ अति धेरै थियो त्यति 18 घन्टा लोड सेडिङ हुन्थ्यो त्यसपछि त्यो त बाई द बुक 18 घन्टा हुन्थ्यो होइन अनि हामी चाहिँ त्यहाँ त्यो एउटा त्यो के भन्छ त्यसलाई ब्रुडर हो कि के भन्छ एउटा त्यो ग्यासको बाट आगो बोल्ने अनि तातो नि हुने उज्यालो पनि हुने त्यो एउटा मेसिन हुन्थ्यो त्यो चाहिँ हामीले रोटेसनमा राखेको थियौँ भनेको जस्तै फलानु फलानु दिन चाहिँ त्यो टाइम टेबल हेरेर यो यो मान्छे गएर अन गर्ने भन्ने चाहिँ हुन्थ्यो क्या हाम्रो अनि कहिलेकाहीँ चाहिँ त्यो अरू बेला त बिजुली हुन्थ्यो त त्यो बिजुलीको हिटर बल्थ्यो तर जब बिजुली जान्थ्यो तब हामी त्यो ब्रुडर बाल्नु पर्थ्यो ब्रुडरै हुन्थ्यो क्या के भन्छ त्यो टेक्निकल मैले भुलेको थियो चाहिँ त्यो बाल्न जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो टाइम स्केड्युल अनुसार चाहिँ नजाँदाखेरि चाहिँ कहिलेकाहीँ 1 घन्टा चाँडो गइदिँदाखेरि हाम्रो 1 घन्टामा चाहिँ त्यहाँ बट्टाइ मरिरहेको हुन्थ्यो क्या त्यो त्यो केजमा होइन अब भनौँ न अब त्यतिखेर एकदमै एकदमै नराम्रो फिल हुन्थ्यो क्या अनि त्यतिखेर नै त्यो कारणले गर्दा पनि एकदमै गर्न सकिन्नै क्या यो देशमा यो देश साँच्ची नै यस्तै नै हो त किन म त आज भनौँ न मैले आज त त्यहाँ त्यो अलिकति पैसा कतैबाट जम्मा गरेको कोही पैसा घरबाट ढाँटेर हालेको पैसा हो नि त त्यो धेरै नहोला तर मैले यो 50-60 हजारको लगानीमा लगानी गर्दा त मलाई यस्तो पीडा हुन्छ भने मभन्दा धेरै लगानी गर्नेहरू अरू पनि छन् तिनीहरूलाई झन् कस्तो हुन्छ होला होइन भन्नु न जस्ट इमेजिन तपाईँ अब ल आज यसले अन्डा दिन्छ 1000 वटा छ म आज 1700 अन्डा निस्किन्छ भोलि म यसलाई लगेर बेच्छु त्यो पैसाले म यो किन्छु गरेर तपाईँ सबै प्लान गर्नु भएको छ अनि बाई द एन्ड अफ द डे तपाईँको डुडर बाल्न जाँदाखेरि तपाईँको 500-600 बट्टाइ मरेको देख्दाखेरि त कसरी सकिन्छ होला र त सो त्यस्तो फिजहरू धेरै हुन्छ त्यस्तो फिजहरू अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कसैलाई विश्वास गर्नुहुन्छ होइन तपाईँको त्यो विश्वास गर्ने मान्छेले नै तपाईँ ब्लाइन्डली विश्वास गर्नुहुन्छ र तपाईँ आफ्नो काम अगाडि बढ्नु भएको छ तपाईँ फोकस हुनुहुन्छ आफ्नो अगाडि किन भन्दाखेरि तपाईँलाई थाहा छ त्यो पछाडि ऊ छ पछाडि फर्केर हेर्दाखेरि देखिँदैन
त्यो त्यो पोइन्टहरू चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो हुन्छ. तर मैले चाहिँ के गरेँ भन्दाखेरि त्यसलाई ओभरकम गर्नलाई चाहिँ मेरो थेरापिस्ट भनेको चाहिँ म आमासँग कुरा गर्थेँ अनि आमाले चाहिँ मलाई एकदमै आमालाई चाहिँ मैले प्रब्लम सल्भिङ भन्दा पनि कहिलेकाहीँ म ऱ्यान्ट आउट हुन्थेँ, मैले यस्तो सोचेँ आमा मलाई यस्तो भयो भने, अनि त्यसपछि उहाँले आफैले मलाई चाहिँ एउटा क्वेसन्सहरू सोधेर चाहिँ त्यसको सोल्युसन दिनुहुन्थ्यो. जस्तै दुःख त हुन्छ होइन, तर के सिकिस् त, सिकिस् नि त केही न केही त, आज यो सिकिस्, हिजो यो सिकिस्, हिजो मान्छे चिन्न सिकेको थिएनस्, आज मान्छे चिन्न सिकिस् होइन, हिजो पैसा लगानी गर्न सिकेको थिएनस्, आज पैसा लगानी गर्न सिकिस्, त्यो पार्टलाई पनि हेर होइन भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ सायद त्यसले चाहिँ अलिकति त्यो मेन्टल्ली अलिकति आफूलाई त्यो कोप अप गर्नलाई, अनि त्यो फेरि लडेको मान्छे फेरि उठेर चाहिँ ल अझ गरौँ न त भन्ने चाहिँ अगाडि बढाउन चाहिँ त्यसले एकदमै धेरै हेल्प गर्यो जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरा. हो, एकदम एकदम त्यो कस्तो हुँदो रहेछ भन्दा म आफै पनि म रिलेट गर्न सक्छु क्या तपाईँले भन्नुभएको. एक्ज्याक्टली त अब वी आर इन डिफ्रेन्ट प्रोफेसन, वी आर डिफ्रेन्ट जर्नीज होइन, तर यो यो फिलिङ्स भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा उसमा एउटा त्यो फिल तपाईँले मलाई यस्तो भएको थियो है भन्दाखेरि त्यो मैले रिलेट गर्न सक्ने क्या, म चाहिँ रिलेट गर्न सक्छु, इम्पथाइज गर्न सक्छु भनौँ न, यस्तो मलाई पनि त्यस्तो हो हुन हुन्छ है, त्यस्तो कसरी फर्केर हेर्दाखेरि मान्छे नहुँदा कस्तो हुन्छ होइन, अनि आफूले सोचेको काम नहुँदा कस्तो हुन्छ भन्ने खालको त्यो पार्टमा चाहिँ, अनि खुसी पनि लाग्छ अहिले जहाँसम्म जे पनि गरिराखिएको छ होइन, जे पनि पुगि जहाँ पनि पुगिएको छ त्यो हेर्दाखेरि चाहिँ आफ्नो त्यो जर्नी हेर्दै आउँदाखेरि चाहिँ रमाइलो पनि लाग्छ कि. त्यही भएर त इनिसियल फेजमा तपाईँले सुनाउनु भयो एकदम रमाइलो लाग्छ, मलाई पनि आफ्नो कुरा सुनाउँदा रमाइलो लाग्छ कि. त्यो बिचको पार्टहरू त त्यही त्यही हराउँछ नि त, तर त्यो त्यो स्टार्ट गर्दाखेरिको स्ट्रगल होइन, अनि त्यो बिचमा कस्तो लाग्छ नि, त्यो एकदम हार्ड वर्क गर्नुपर्ने क्या, एकदमै धेरै हार्ड वर्क गर्नुपर्ने क्या, नथिङ केम बाई हुन्छ नि, ए ल ल्याऊ भनेर त्यस्तो केही पनि आएन क्या. यस्तो दुःख गर्नु पर्यो होइन, त्यो दुःख गरिसके पछाडि चाहिँ अब कसै कसैले हुन्छ नि त्यो काम नगरेको न बस्दैखेरि के काम नगरेको होला जस्तो लाग्छ क्या मलाई होइन, अनि त्यो त्यो फिल हुन्छ क्या मलाई, किनभने ला अप्ठ्यारो होला उसलाई पछि गएर झन् गाह्रो होला भन्ने हुन्छ, हरेकको आफ्नो जर्नी हुन्छ, तर मलाई चाहिँ आफूसँग रिलेट गर्दाखेरि होइन गर्नुपर्छ उसले भने जस्तो हुन्छ कि गर्न सकिन्छ भने जस्तो पनि हुन्छ होइन. सो या त्यो भयो, अनि के भन्छ लर्निङ पनि या, अनि त्यो तपाईँले आफ्नो आमासँग सुनाउनु भएको कुराहरू पनि एकदम रिलेट गर्न सक्छु. अब यहाँसम्म आउँदाखेरि अब तपाईँ अगाडि चाहिँ के देख्नुहुन्छ, के गर्दै गरेको देख्नुहुन्छ होइन, अनि केही त्यस्तो प्लान्सहरू छ भने पनि कस्तो प्लान छ, केही सोच्नु भएको छ? सो यस्तो छ, मैले चाहिँ यही अगाडिको कुरा अब चाहिँ के भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ एउटा चाहिँ कस्तो छ भन्दाखेरि मैले बागलुङमा मेरो भनौँ न एउटा 12 क्लाससम्म मैले त्यहाँ पढ्दाखेरि गाउँ सहर घुम्ने मौका पाएँ, त्यहाँको समाजलाई बुझ्ने मौका पाएँ, अनि फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले जति पनि छ नि हामी नेपालमा हामी सोकल अन्टरप्रेन्योर्सहरू भनिन्छ नि हामी जो जो हामी कुरा गर्छौँ नि, हामी सबैले यो यो काठमाडौँको खाल्टोलाई मात्र हामी विचार गर्छौँ क्या, हामी हामी यो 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 डाँडाबाट हामी बाहिर उम्किन सकेका छैनौँ क्या. म साथीहरूलाई भन्छु कि हामी हामी यो सिन्धुली कटेर सोचौँ, हामी यो थानकोट कटेर सोचौँ भन्छु क्या म सधैँ, अनि किन भन्दाखेरि काठमाडौँ भन्दा बाहिर चाहिएको छ क्या, यहाँ छ हामीसँग, यहाँ हामी सेचुरेट भइसक्यौँ जस्तो लाग्छ कि मेरो मेरो अब्जर्भेसनमा चाहिँ. अनि सो हेर्नु पहिला कुरा चाहिँ म तपाईँलाई अनेस्टली भन्छु, कम्युनिटीलाई गर्नु मन छ मेरो, एकदमै धेरै मन छ, मलाई विश्वास छ कि कुनै पनि समाजको रूपान्तरण भनेको चाहिँ शिक्षा र स्वास्थ्यले गर्छ भनेर. अनि म चाहिँ कस्तो छ भन्दाखेरि मैले जुन यो महिला स्वास्थ्य र यो हाम्रो बाल मृत्यु दर भनिन्छ नि होइन, इन्फ्यान्ट मोर्टालिटी रेटहरू र त्यो हामीले देखिरहेको कुराहरूलाई हेर्दाखेरि चाहिँ मेरो एउटा सोच चाहिँ के छ भन्दाखेरि मैले समाज म अझ एक स्टेप पछाडि गएर म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हामी 2017 चाहिँ हामी होइन 15-17 हामी रारा घुम्न गएको थियौँ, अनि रारामा चाहिँ हामी जुम्लादेखि चाहिँ हामी हिँडेर 2 दिनको यात्रामा हामी रारा पुगेका थियौँ, अनि राराबाट फर्किँदाखेरि चाहिँ हामी तालचा एयरपोर्टमा चाहिँ हामीले
टिकट लिएको थियौँ र त्यहाँ दुईजना मान्छे हुनुहुन्थ्यो। हेर्नुहोस् कस्तो मान्छे भन्दाखेरि एकजना भिरबाट खस्नु भयो अनि एउटा चाहिँ रुखबाट खसेर चाहिँ उहाँले आफ्नो हात खुट्टा मार्नु भयो। त्यहाँको मान्छेको उहाँको कस्तो छ भन्दाखेरि यहाँ टाउकोमा इन्जुरी छ, सायद अलिकति धेरै नै फ्र्याक्चर भएको छ यो स्कल, अनि मेबी त्यो देखिरहेको कुरा चाहिँ मेबी अरू के गिदी सिदी नै हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भइरहेको छ, त्यो मान्छेलाई उपचार गर्न पाइरहेको छैन, त्यहाँ एक पोका रगत चढाउन पाइरहेको छैन, अनि उहाँले चाहिँ त्यो त्यहाँ एकजना मान्छेलाई चाहिँ टिकट माग्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि, त्यो बिरामी मान्छेले प्लेनको टिकट माग्दाखेरि कि मलाई प्लेनको टिकट देऊ कि मलाई बिस देऊ, म खारमा यहीँ मर्छु भनेर, त्यो कुराले चाहिँ मलाई एकदमै हिट हानेको छ क्या त्यो त्यो बेलाको त्यो मेरो यात्राले गर्दाखेरि। अनि त्यसलाई रिलेट गर्दाखेरि चाहिँ साँच्ची नै हाम्रो दुर्गम ठाउँमा चाहिँ, दुर्गम ठाउँ नभनौँ यही सुगम, हामी काठमाडौँकै वरिपरिको जिल्लामा हेऱ्यौँ भने पनि त्यो कुराहरू छ जहाँ चाहिँ स्वास्थ्यमा चाहिँ एकदमै हेलचक्राइ छ। जस्तै म चाहिँ यो कोही कुराहरूको चाहिँ म विरुद्ध नै बोल्छु, जस्तै हाम्रो यो राष्ट्रपतिको चाहिँ एउटा यो महिला उद्धार कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ त्यो डेलिभरीको बेला चाहिँ हेलिकप्टर उडाएर लिएर आउनुहुन्छ, त्यो चाहिँ म किन विरोध गर्छु भन्दाखेरि मेरो एउटा के विश्वास छ भन्दाखेरि हामीले एउटा क्राफ्ट हुन्छ कुनै पनि कामको, त्यसको आर्ट हुन्छ अनि त्यसको क्राफ्ट हुन्छ, र क्राफ्ट चाहिँ सधैँ त्यसको पछाडिको त्यो मोटिभेटिङ फ्याक्टर हो, त्यसलाई मुभ गराउने के हो क्राफ्टले हो। जस्तै जावेद अख्तरले यो एकदम राम्रोसँग भनेका छन् कि एउटा इन्टरभ्यूमा, कविता लेख्ने आर्ट हो तर त्यो तपाईँ रोइराख्नु भएको छ कविता रच्दै हुनुहुन्छ, आँसु बगिरहेछ कविता रच्दै हुनुहुन्छ, तर त्यस्तो बेला पनि तपाईँको मनले के भन्छ अरे भन्दाखेरि यो शब्द हटाएर यो शब्द हालिस्, जस्तै मन लेख्ने ठाउँमा हृदय राख्दिस् भने चाहिँ यसको अर्थ अझ राम्रो बन्छ भनेर जुन त्यो ड्राइभ गर्छ नि त्यो चाहिँ क्राफ्ट हो, र त्यो क्राफ्ट चाहिँ बुझ्न जरुरी छ भनेर जावेद अख्तरले एकदम राम्रोसँग यसलाई एक्सप्लेन गराएको थियो कि। अनि त्यो कुरा चाहिँ म यही कुरामा रिलेट गर्छु कि हाम्रो प्रेग्नेन्सी भनेको त्यो 9 महिनाको अन्तिम दिन चाहिँ हेलिकप्टरमा उडाएर केही हुनेवाला छैन, त्यो कति अर्बको हेलिकप्टर हो जुन चाहिँ पहिला हामी विदेशी पाहुना बोक्ने भनेर हामीले ल्यायौँ, जहाँ चाहिँ अहिले सुत्केरी गराउनको लागि चाहिँ हामी उडाइन्छ, त्यो आर्ट मात्र हो, त्यो माथिको सर्फेस हो। प्रेग्नेन्सीको कुरा भनेको चाहिँ के भन्छ सेक्सुअल इन्टरकोर्स हुनुभन्दा अगाडि नै त्यो मेन्टल्ली फिजिकल्ली उनीहरू रेडी हुनुपर्छ, र त्यो कुरा चाहिँ हामीले त्यहाँ सिकाउनु पर्छ, र त्यो पोइन्टदेखि जब हाम्रो एउटा भन्छ नि बच्चालाई कन्सिभ गर्ने कुराहरूको लर्निङ चाहिँ त्यहाँबाट सुरु हुन्छ, त्यो चाहिँ हाम्रो क्राफ्ट हो होइन, त्यहाँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै त्यो हुन्छ नि त्यो भित्रदेखिको त्यो एउटा रिस भनौँ न यसलाई सिम्पली भन्दाखेरि चाहिँ त्यो एकदमै छ। अनि मान्छेहरू जस्तो अस्ति नै एउटा बागलुङको खबर पनि थियो, पाठेघर रप्चर भएर चाहिँ बच्चा चाहिँ पाठेघरभन्दा बाहिर आइसकेको र एक्सट्रिम ब्लिडिङ हुँदो रहेछ त्यो बेला चाहिँ, मैले किन मेरो मेडिकल साथीहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ, अनि एकदम छोटो समयमा अपरेसन गर्न सकिएन भने चाहिँ डेथ चाहिँ निश्चितै हो भन्ने खालको कुराहरू उनीहरूले गराएको थियो। त्यो न त्यो हुनुको कारण के हो भन्दाखेरि हेलिकप्टर भएर हामीलाई केही सहयोग गर्नेवाला छैन, त्यो त्यो प्रेग्नेन्सी हुनुभन्दा अगाडिको कुराहरू हुनुपर्छ, त्योमा त्योमा खानाको कुराहरू, त्यसपछि उनीहरूलाई हरेक त्यो पिरियडिक चेकअपहरू, त्यसपछि त्यो सबै कुराहरू मेन्टल त्यसपछि फिजिकल कुराहरूमा चाहिँ हामीले हेल्प गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ म एकदम विश्वास गर्छु, र अन्तिम दिन हेलिकप्टर उडाएर केही हुनेवाला छैन, हामी त्योभन्दा अगाडिको कुरा सोचौँ, बरु त्यो अगाडिको कुरा मिल्यो भने गाउँमा हामीले राम्रो एउटा सेवा दिन सक्यो भने त्यो हेलिकप्टर चाहिँदैन। हामी गाउँमा चाहिँ हामीले एउटा राम्रो स्वास्थ्य सेवा जहाँ चाहिँ ट्रेन मान्छेहरू होस् होइन त्यो मान्छेहरू भयो भने चाहिँ त्यो भोलि हेलिकप्टर चाहिँदैन भन्ने चाहिँ मलाई एउटा विश्वास छ, र मलाई चाहिँ मैले सोचे जति, किन भन्दाखेरि हेर्नु समाज सेवा गर्न पैसा चाहिन्छ, मैले सोचे जति मैले पैसा जोहो गर्न सकेँ भने चाहिँ मेरो गाउँ सुगम भयो भने म अझ गाउँबाट अझ पर जाउँला होइन अझ पर जाउँला, तर मलाई त्यस्तो खालको चाहिँ एउटा हस्पिटल त भन्न मिल्दैन होला, सायद जस एउटा स्वास्थ्य सेवा दिने एउटा संस्था चाहिँ त्यहाँ बनाएर जसले चाहिँ काम गर्न सकोस् महिलामा चाहिँ महिला स्वास्थ्यमा, र साथै अर्को कुरा भनेको चाहिँ एजुकेसनमा, जस्तै हामीलाई हामी अहिले आएर सिक्दाखेरि चाहिँ जस्तै समाजको वर्ग व्यवस्थापनहरू
इकोनोमिक्सहरु ट्याक्सेसनहरु कसरी काम गर्दो रहेछ त किन यस्तो हुँदो रहेछ त यो देश किन बजेट चाहिन्छ त भन्ने खालका कुराहरू हामीलाई कहिले पनि सिकाइएन होइन र कहिले पनि हामीलाई इन्सपायर गरेर कसैले पनि पढाएनन् सधैँ हामीलाई पिटियो भोइलेन्समा खै हाम्रो गुरुहरूलाई के विश्वास थियो त्यो मलाई अझै पनि अचम्म लाग्छ त्यो त्यो विश्वास गरेर त्यो इन्सपायर्ड भएर होइन कि एकदमै पढ्नको लागि पढे जस्तो पढ्यो र त्यसलाई पनि एउटा सके ब्रेक गर्न नसके पनि त्यसलाई हुन्छ नि चर्काउन पनि त्यो एउटा सिस्टमलाई चर्काउन गाउँमा चाहिँ मलाई एउटा चाहिँ त्यही यो महिला स्वास्थ्य सम्बन्धी जहाँ चाहिँ हामी बेसिक हेल्थ क्याम्पहरू त्यसको साथै कम्तीमा पनि एउटा बच्चा किन भन्दाखेरि बच्चा भनेको मान्छेको धेरै ठुलो सपना हो त्यो जसरी मान्छेले एउटा मेनिफेस्ट गर्छ त्यसरी नै उसको एउटा संसार हो एउटा त्यो संसारै नभए पनि त्यो संसार घुम्ने एउटा पिभिट पोइन्ट हो भन्छु म होइन कुनै पनि एउटा कपलको एउटा फ्यामिलीको त्यो घुम्ने पोइन्ट हो त्यो पोइन्टलाई चाहिँ अब सकेसम्म जोगाएर चाहिँ त्यो एउटा राम्रो एउटा सोल्युसन दिन सकिने एउटा ठाउँ र साथै त्यो बच्चाहरूलाई पनि इन्सपायर गरेर हामीले पढाउन सकौँ जहाँ चाहिँ उनीहरू खुसी हुन् उनीहरू स्कुल जानलाई नडराउन् हाम्रो बच्चाहरू स्कुल जाँदाखेरि नरोन् होइन बरु स्कुल जान्छु म भनेर आफै हुन् भन्ने त्यस्तो खालको एउटा चाहिँ त्यति दुईवटा कुरा चाहिँ मेरो एकदमै ठुलो मेनिफेस्टेसन नै भनौँ न यो चाहिँ एकदमै ठुलो मैले एउटा चाहिँ आत्मसात चाहिँ गराएको छु अब हेरौँ होइन होइन बिस्तारै गर्दै गयो भने पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन सायद तपाईँको पनि अहिलेको लागि त के भन्नु गोल भनौँ न म त ड्रिम भन्न चाहिँ खासै मन पर्दैन यस्तो कुराहरू ड्रिम भनेर भन्छ गोल बिस्तारै माइल स्टोन्सहरू क्रिएट गर्दै पुग्ने एउटा गोल तपाईँको छ पुरा हुन्छ पनि होला जुन तरिकाले तपाईँ लागिरहनु भएको छ सायद पुरा हुन्छ जस्तो लाग्छ अब अलिकति एन्डिङतिर जाँदाखेरि मेबी कुनै तपाईँको फाइनल थट्स केही छ भने पनि सेयर गर्न सक्नुहुन्छ अर होइन अहिलेसम्म मैले मात्र सोधेर राखेँ होइन तपाईँहरू पनि मलाई केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ लाइक हजुरको जुन त्यो हाम्रो एकदम सानो कन्भर्सेसन हो हेर्नुहोस् होइन त्यो जुन क्लब हाउसमा सुन्दाखेरि त्यो पनि अब म अझ ऱ्यान्डमली त्यो के भन्छ त्यो हप गर्दा गर्दै त्यो रुममा पुगेको त्यतिखेर जुन हजुरले जुन कुराहरू उठाउनु भयो नि बिहे र बच्चा भनेको दुइटा फरक कुरा हो यसलाई सँगै हेर्नु हुँदैन भन्ने खालको कुरामा चाहिँ मलाई एकदमै क्लिक गर्यो अनि त्यसपछि मैले त्यही क्लब हाउसमा तपाईँको इन्स्टाग्राममा गएर त्यहाँ मैले हजुरलाई मेसेज गरेँ सो त्यो कुराले गर्दाखेरि चाहिँ यो एकदमै कठोर संसार छ नि त यो एकदमै अनि होइन यस्तो सोच्ने पनि मान्छे हुँदो रहेछ भनेको चाहिँ थाहा पाउँदाखेरि चाहिँ एउटा खालको एउटा अलिकति सानो झिनो आशा चाहिँ एउटा दिँदो रहेछ अनि त्यसको लागि चाहिँ मैले तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्दछ भन्दाखेरि यु इन्सपायर्ड होइन त्यो दिन चाहिँ मलाई तपाईँले एकदम इन्सपायर गर्नुभयो यो पनि हो भन्ने खालको कुराहरू सो त्यति नै हो फाइनल थट्स मेबी हामी अरू बेला पनि बसेर हामी यसरी कुरा गरौँ होइन यो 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 कुरालाई अझ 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 अरू माझ पनि लान सकियो भने मेबी भनौँ न कहिलेकाहीँ चाहिँ त्यो त्यो मान्छे त्यो भनौँ न म एउटा छोरा मान्छेको प्रस्पेक्टमा भन्दाखेरि चाहिँ थाकिँदो रहेछ यो समाजमा जति हुन्छ नि त्यो प्याट्रियर्कीले चाहिँ हामी खास छोरा मान्छेलाई अझ धेरै असर छ क्या हामीलाई थाहा छैन कति धेरै असर छ क्या गर्छु अनि त्यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा फर्केर हेर्ने एउटा वातावरण बनाइदिँदाखेरि चाहिँ आफैले आफैलाई चाहिँ ए केही छैन यार मैले यत्रो गरेर त आएको छु नि त भन्ने एउटा प्लेटफर्म पनि भयो क्या यो अनि सो मेबी अझ अरू मान्छेहरूले पनि पाऊ थ्याङ्क यू भेरी मच चिरागजी है मलाई कस्तो तपाईँसँग बोलेर कस्तो लाग्यो भने चाहिँ बिकज हामी यसरी फेस टु फेस बोलाएर त फर्स्ट टाइम हो नि त अरू बेला त हामी च्याटमा कुरा गरिरहेको हुन्थ्यो होइन अनि मेबी लाइक आई गेस इन पर्सन भेटेर कुरा गऱ्यो भने पनि एकदम रमाइलो हुन्छ जस्तो लाग्यो क्या वी हेभ सो मेनी थिङ्स टु टक अबाउट होइन
अनि लेट्स सी अब कोभिडको फेरि नयाँ भाइरस एन्ड अल के सुरु भइरहेछ नयाँ भेरिएन्ट भनेर इफ लाइक त्यस्तो कुनै टाइम भएछ भने चाहिँ लेट्स मिट टक होइन आई वुड आई एम रियली ओपन अबाउट इट होइन त्यो कुराहरू गर्न पनि अनि एकदम तपाईँको फेरि कस्तो रमाइलो गरिकन भन्ने भन्ने एउटा प्याटर्न रहेछ क्या एकदम रमाइलो लाग्यो मलाई है सो सो त्यो त्यो एउटा कन्टिन्यू गरौँ होला अनि प्लस त्यो त्यो हाम्रो च्याटमा त छँदै नै छ अनि थ्याङ्क यू भेरी मच फर हुन्छ नि एक्सेप्टिङ यो मेरो इन्भिटेसन पनि अल्सो तपाईँको मलाई बेला बेला मोटिभेट गरिरहनुहुन्छ तपाईँले मेसेजहरू पठाएर मेरो फोन्सहरूमा होइन त्यसको लागि पनि एकदमै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु अनि ह्याभ अ भेरी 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 गुड नाइट आजलाई अनि हामी फेरि फेरि कुरा गर्दै गरौँला है त अरू प्लेटफर्म्सहरूमा हजुरलाई पनि हजुरको समयको लागि धन्यवाद बाई सी यू